क्षतिआगलागि नियन्त्रण गर्न सकिन्छ भनेर सशस्त्र प्रहरी नेपाल प्रहरी नेपाली सेना लगायत सबैको संयुक्त प्रयासमा आजको सिमुलेसन एक्सरसाइज सम्पन्न गरेका छौँ। अब यसले चाहिँ एक किसिमको सन्देश दिन्छ, आग लागिहाल्यो भने स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको कसरी प्रयोग गर्ने अनि स्थानीय मान्छेहरूको के काम हुन्छ, किनभने सुरक्षाकर्मी आइपुग्न टाइम लाग्छ, त्यतिखेरसम्म धेरै क्षति भइसकेको हुन्छ। क्षतिलाई जति न्यूनीकरण गर्न सक्यो या आगलागि हुने रोकथामै गर्न सक्यो भने त्यो अझ राम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि सुरक्षाकर्मी आउनुभन्दा पनि पहिले स्थानीय मान्छेहरूले नै के कस्ता साधन प्रयोग गरेर आगलागि नियन्त्रण गर्न सक्छन् र त्यस पछाडि सुरक्षाकर्मीहरूले कस्तो हिसाबले कुन कुन स्रोत साधनको प्रयोग गरेर नियन्त्रण गर्छन् त्यही सम्बन्धी हामीले एउटा सन्देशमूलक कार्यक्रम दिएको हो। अब यसले राम्रै नलेज भयो होला सबैलाई भन्ने लागेको छ। गाउँघरमा आगोलाई मुख्यतः फैलिन नदिनलाई गाउँघरमा अब बाल्टिनहरू हुन्छ, पानीका स्रोतहरू नजिकै हुन्छन्, त्यहाँबाट पानी ल्याएर हाल्नु पर्यो, अनि स्याउलाहरू त्यस्ता हुन्छन् त्यो गर्नु पर्यो, ठुल्ठुला अलिकति जुटका बोराहरू यसो नभिज्ने भिजाएर छोप्ने, अब भर्खर भर्खर स्टार्टिङ भएको छोप्ने, भित्र घाइते बिरामी फसेका छन् भने उनीहरूलाई कपडाहरू भिजाएर दिने र शरीरमा बेरेर बाहिर निस्किन सहयोग गर्ने, अनि माटो छ भने माटोको प्रयोग गरेर आगो भर्खर भर्खर स्टार्टिङ भएको आगोमा माटो हालिदिने, अनि त्यो फायर बिटर फायर सटर भन्छ त्यो उपलब्ध नभए पनि गाउँघरमा स्याउलाहरू पाउँछन्, स्याउलाहरूले पिटेर निभाउन सकिन्छ, त्यही सम्बन्धी हामीले देखाएको हौँ।